दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा लामो समयदेखि विवादित एमसीसीको बहस अझै पनि चलिरहेको छ। भर्खरै अर्थात् आइतबार 4 दिनको भ्रमणपछि एमसीसीकी उपाध्यक्ष फतिमा सुमार स्वदेश फर्केकी छिन् र उनले नेपालको संसदबाट यो परियोजना पास हुनेमा, अनुमोदन हुनेमा खुसी पनि व्यक्त गरेकी छिन्। तर उनले यसो भनिराख्दाखेरि पनि नेपालमा अझै पनि यो विषय विवादित छ। नेताहरूको बीचमा अझै पनि मतभेद देखिन्छ। राष्ट्रको हितमा छ या छैन, यो विषयमा पनि आज सबै एक ठाउँमा हुनुपर्ने, जनता, सरकार र शीर्षस्थ नेताहरू एकै ठाउँमा उभिनुपर्ने समयमा पनि सबै बेमुख देखिएका छन्। के कारणले गर्दा नेताहरू, सरकार एक ठाउँमा उभिन सकेन? के देशका जनप्रतिनिधिहरू, नेपाली जनताका जनप्रतिनिधिहरू नेपाली जनताको हितमा काम गर्न सकिरहेका छन् या छैन? यदि नेपाली जनताको लागि काम गर्नको लागि जनप्रतिनिधिहरू लागि परिरहेका छन् भने आज एक ठाउँमा किन उभिन सकेन? किन नेता पिच्छे फरक विचार एमसीसीको बारेमा आज बहस भइरहेको छ? एमसीसी देशको हितमा छैन भनेर अर्को पक्षले भनिरहेको छ एमसीसी देशको हितमा छ। सरकारले पनि भनिरहेको छ नेपाली कांग्रेस एमसीसी पास हुनुपर्छ, अनुमोदित हुनुपर्छ संसदबाट। एमाले भित्रै विवाद देखिएको छ। माओवादी केन्द्रले भनिरहेको छ एमसीसी पास हुनु हुँदैन। के कारणले गर्दा, किन मतभेद देखियो नेताहरूमा, सरकारको बीचमा? यसबारे आज हामी जवाब खोज्नेछौँ। के नेपाली जनताका जनप्रतिनिधिहरू देशप्रति जवाबदेही छन् या छैन? त्यसैगरी पछिल्लो समय संसदभित्र देखिएको जुन किसिमको घम्साघम्सी छ, यसले नेपालको संसदमाथि प्रश्न चिन्ह उठाएको या होइन? जुन ठाउँमा आज नेपाली जनताका मुद्दाहरूमा बहस हुनु पर्थ्यो, राष्ट्रको हितमा बहस हुनु पर्थ्यो, तर अवरोध भएको छ। प्रतिनिधि सभाको जुन किसिमको माहौल बन्नु पर्थ्यो त्यो हुन सकेको छैन। के कारणले गर्दा संसदभित्र यस्तो किसिमको चरित्र देखिरहेको छ? यसले कि नेपाली जनता खुसी छन् या छैन र संसदको मर्यादाको पालना हुन सकेको छ या छैन? आज हामी यी विषयमा जवाब खोज्नेछौँ। जवाबको लागि हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता घनश्याम खतिवडा। अब नि म उहाँलाई चाहिँ जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब एमसीसीको विवाद लामो समयदेखि चर्किएको छ र फतिमा पनि तपाईँहरूको धारणा समेटेर फर्केकी छन्। आशावादी छन् कि नेपालको संसदबाट अनुमोदन हुन्छ भनेर। तर तपाईँहरूको बीचमा एकरूपता हुन सकेन। कारण के? कारण हाम्रो मुलुकको लामो समयदेखि, ठिकै भन्नुभयो, एमसीसीको बहस चाहिँ सदनभित्र आउनुपर्ने विषय हो कि होइन भनेर अहिले नयाँ बहस यो पनि गर्नुपर्ने भएको छ। यद्यपि एमसीसी हाम्रो मुलुकमा कहिलेदेखि भयो, को प्रधानमन्त्री हुँदादेखि भयो। अब अहिले धेरै प्रधानमन्त्रीहरूका नाम जोडिएका छन्। स्वयं अहिले एमसीसीको बारेमा नेगेटिभ कुरा गरिदिनु भएको छ प्रचण्ड, उहाँकै कार्यकालमा पनि त्यो जोडिएको छ। सार रूपमा म के भन्न चाहिँ चाहन्छु भने एमसीसी नेपालको हितमा छ कि छैन, त्यसका डकुमेन्टका बुँदाहरू पढ्दा 2-3वटा बुँदाहरूमा हामीले पनि शङ्का जनाउनु पर्ने, शङ्का गर्नुपर्ने वा त्यसलाई पुनर्व्याख्या गर्नुपर्ने वा त्यसमा स्पष्टता हुनुपर्ने जरुरी छ। तर अहिले तपाईँले भने जस्तो मुलुकमा एकमतले एमसीसीको विषयमा किन हाम्रा राजनेताहरू जान सक्नु भएन? यसले देशलाई के नोक्सान पुग्यो? यसमा वैदेशिक सहायता सहयोगमा के नोक्सान पुग्यो? यो चाहिँ भावी पुस्ताले, इतिहासले अहिलेका नेताहरूको योग्यता क्षमतामाथि प्रश्न गर्ने एउटा गम्भीर विषय चाहिँ नेपालमा रहने भयो। सर्वप्रथम त यो विषय नेपालमा आज मात्रै वैदेशिक सहायता आएको हो र? वैदेशिक सहायता त विभिन्न मुलुकले विभिन्न बेलामा, युरोपियन युनियनले वा चाहिँ एक्सन एडले वा अरू कुनै एनजिओ आइएनजिओहरूको नाममा वा युएसआइडीकै सहयोगको रूपमा पनि नेपालमा आएकै थियो नि।
भारतले गरेको सहयोग पनि आएकै छ, चीनले गरेको पनि आएकै छ। तर संसदमै लगेर यो चिजलाई, यो सम्झौतालाई अनुमोदन गर्नुपर्ने विषय के रह्यो एमसिसीको विषयमा? एउटा शङ्का गर्न लायक विषय। यो पार्लियामेन्टमा जानुपर्ने विषय थियो कि थिएन? पार्लियामेन्टमा जानुपर्ने विषय त सन्धि सम्झौताका विषयहरू हुन सक्छन्। पहिला विगतमा उठेको थियो चाहिँ 51-52 सालतिर टनकपुर इस्युको कुरा, टनकपुर इस्युको विषय हुन सक्थ्यो, त्यो सम्झौता सन्धि थियो। म के जोड्न चाहन्छु फेरि यसले गर्दाखेरि अहिले मैले अलिकति यहाँको प्रश्नमा जिज्ञासामा केन्द्रित हौँ। अहिलेको एमसिसीको विषयमा हाम्रा मुलुकका राजनेताहरूले बेमौसमको जुन ढङ्गको, यो कुनै मौसमी झगडा होइन, बेमौसमी झगडा नेपालमा भित्र्याउनु भएको छ र अलिकति यसमा चाहिँ कहाँ के भइरहेको छ म बुझिरहेको छैन। सरकारमा बस्दा एउटा दृष्टिकोण, सरकार बाहिर हुँदा अर्को दृष्टिकोण, आफू प्रधानमन्त्री हुँदा सही गर्ने अनि अहिले त्यसलाई डिनाइ गर्ने, यो प्रवृत्ति चाहिँ नेपाली राजनेताहरूमा भएको यो एकदमै अस्थिर प्रवृत्तिका कारणबाट पनि यो समस्या आइरहेको छ। नभए त एउटा मुलुकले कसैलाई आर्थिक सहायता गर्यो, सम्पन्न मुलुकले विपन्न मुलुकलाई आर्थिक सहयोग गर्यो, आर्थिक सहयोगलाई हामी पार्लियामेन्टमा लानु पर्दैन, यो ढङ्गले टुङ्ग्याइदिउँ भनेर संसदबाटै टुङ्ग्याएको, संसदमा नल्याइकन सरकारबाटै टुङ्ग्याएको भए के हुन्थ्यो? तपाईँलाई म के कुरा पनि स्मरण गराउन चाहन्छु भने हजुर, काङ्ग्रेस अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा। हजुर, अझ काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त के पनि भन्नुभयो, त प्रधानमन्त्रीजीले के पनि भन्नुभयो भने यदि एमसिसीको बारेमा जसले जथाभावी बोल्छ त्यसलाई सूक्ष्म रूपले सरकारले निगरानी गर्छ। यहाँ यसरी भनिएको छ, तपाईँकै अध्यक्षज्यू अर्थात् एमालेका अध्यक्ष केपी शर्मा ओलीले के पनि भन्यो भने फतिमासँग मैले एमसिसीको बारेमा बहस सुरु गरेकै हो, पास गर्न खोजेकै हो, सभामुख लगायत केही साथीहरूले मलाई सहयोग गरेन, उहाँको जवाब त्यो थियो। अनि प्रचण्डजी तपाईँले अघि पनि जोडिसक्नु भएको छ, कुनै समय उहाँ नै अग्रसर हुनुहुन्थ्यो, फेरि अहिले उहाँ विमुख बन्दै हुन्छ। त्यसै गरी समाजवादी नेकपा समाजवादी पार्टी पनि विपक्षमा उभिएको छ। आज एक ठाउँमा हुनुपर्ने, जब सरकारमा जो पनि जान्छ लबिङ गरिरहेको देखिन्छ, विपक्षमा आउँछ, यसैले नै राजनीतिकरण गर्छ। देशको राजनीति कतातिर गइरहेछ? यो राजनीतिक अस्थिरताको एउटा नमुना पनि हो। र मैले अघि यहाँलाई भने कुन विषयलाई कसरी हल गर्ने भन्ने नेताहरूमा यो म्यानेज गर्ने, व्यवस्थापन गर्ने स्किलको कमी, क्षमताको कमी पनि देखिएको हो। यो हाम्रा राजनेताहरूको अवमूल्यन यो लोकप्रिय टेलिभिजनबाट नगर्नुपर्ने हो, तर नेताहरूमा त्यो दूरदर्शिता, त्यो ढङ्गको चाहिँ एउटा म्याच्युरिटी, परिपक्वता यो नआएको अवस्था चाहिँ देखियो। त्यसले गर्दाखेरि यो एमसिसीको विषयमा एउटा देशले, अघि नै मैले भने, एउटा देशले एउटा विपन्न देशलाई सहयोग गर्न खोज्दैछ। सहयोग लिन, वैदेशिक सहयोग लिन हामीले विगतदेखि लिने गरेका छौँ, गाह्रो विषय होइन। तर एमसिसी भित्र राखिएका त्यसका कन्टेन्टहरू, बुँदाहरू, त्यसका सम्झौताभित्र हालिएका चिजहरू, त्यसलाई त राजनेताहरूले एकमतले यो हाम्रो हितमा छ, यो हाम्रो बेहितमा छ, यो हाम्रो चाहिँ बरखिलाफमा छ, यो हामीले गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने कुरा एउटा टेबलमा बसेर राष्ट्रिय सहमतिको एउटा दस्तावेज बनाएर गर्नु भएन भने यो एमसिसी हाम्रो मुलुकका लागि, एउटा दुईवटा नेता सक्नका लागि, सकिनका लागि त काफी होला, तर राष्ट्रका लागि पनि यो चिज अत्यन्तै चाहिँ विवादास्पद, अत्यन्तै चाहिँ एउटा चाहिँ नराम्रो विषय बन्न सक्ने खतरा चाहिँ म पनि देखिरहेको। तपाईँबाट म यही जवाब खोजिरहेको छु। तपाईँले मैले भनि पनि सकेँ, हजुर, 4 पार्टीका 4वटा चरित्र, तपाईँकै पार्टीका अध्यक्षले पनि भनिसक्नु भएको छ, मैले मेरो पालामा बढाउन खोजेको यी चरित्रले गर्दा देशप्रति जवाबदेही छन् कि छैन? होइन, देशप्रति जवाबदेहिता भएको कुरा देखिएन, त्यो कुरा प्रष्ट छ। तर हाम्रो पार्टीले, नेकपा एमाले त विगतमा पार्टीभित्र पनि यो बहसको विषय बन्यो, हामी सरकारमा हुँदा पनि यो विषय बहसमा आयो र पार्टीले त कार्यदल नै बनायो नि। झलनाथ खनालको संयोजकत्वमा एउटा कार्यदल बनायो, त्यसले 3-4 बुँदाहरू संशोधन गरेपछि मात्रै गर्न सकिने प्रतिवेदन दियो। त्यो प्रतिवेदनका आधारमा हामीले कुरा अगाडि बढाउँदा बढाउँदा हामी सरकारबाट हट्यौँ। अहिलेको सरकारले ल्याउनु पर्यो नि त यो कन्टेन्ट है। अरू संवाद नगरौँ भन्नु खोजेँ मैले। हजुर, आज एक ठाउँ हुनुपर्ने, देशको हितमा छ कि छैन भनेर, तर शीर्षस्थ नेताहरूका धारणा, जो देशका संवाहक हुन्, जो देशका गार्जियन हुन्,
उहाँहरूको बोली तपाईँले सुन्नु भएको छ होला नि? होइन, बोलीमा फरकता छ। यहाँले भन्नुभएको ठिकै हो, बोलीमा फरकता छ। हिजो सही गरेर आउनेहरूले पनि टोन फेरिरहनु भएको छ। आफै प्रधानमन्त्री हुँदा सही गर्ने, आफै टोन फेर्ने, यस्तो कुरा पनि भइराखेको देखिएको छ। तर यस विषयमा गार्जेनसिप चाहिँ सरकारले लिने हो नि त। यो बुँदामा हामी सहमति, राष्ट्रिय सहमति यी बुँदाहरूमा बनाऊँ, यो बुँदाका आधारमा हामी चाहिँ यसलाई एमसिसीलाई पास गरौँ वा फेल गरौँ, वा यसलाई चाहिँ सरकारको विषय बनाऊँ वा संसदको विषय बनाऊँ भन्ने विषयमा त सरकारले एउटा प्रष्ट धारणा ल्याउनु पर्यो नि। सरकारभित्र भएको 5 दलीय गठबन्धन तपाईँले सरकारको यो पनि म जोड्नु चाहन्छु। हामी त प्रतिपक्षमा भयौँ, यो पनि म जोड्नु चाहन्छु। सरकारभित्रका मान्छेले ल्याउनु पर्यो नि। के थप गर्न चाहे मैले? हजुर, एमसिसीको विवादको सेरफेरमा 6वटा सरकार फेरिएका छन्। त्यसमा चाहे केपीजी होला, चाहे प्रचण्डजी होला, चाहे खिलराजजी होला, चाहे बाबुरामजी होला, चाहे देउबाजी, यिनीहरू नै घुमिराख्नु भएको छ। यसको जवाब कसबाट खोज्ने हो? अब यसको जवाब सबैले आफ्नो हिसाबले दिन तयारी रहनुपर्छ। नेताहरूले नेपाली बढी जिम्मेवार वर्तमान सरकारमा जो छ, उस सरकारमा भएको जुन बेला बहस चल्यो त्यो बेलाको अभिभावक को हो? राज्यको अहिलेको अभिभावक त सरकार हो नि। सरकार यसका प्रति जिम्मेवार हुनुपर्छ। मैले तपाईँलाई फेरि पनि त्यही भन्छु, 6वटा सरकार फेरि ती सरकारमा भएका पात्र पनि यिनीहरू नै हो। मैले भनिसकेँ त अघि नै, आफू सरकारमा भएका बेला वा आफूले सम्झौता गरेका बेला एउटा दृष्टिकोण राख्ने, अनि आफू मेजर ठाउँमा नहुँदा अर्को दृष्टिकोण राख्ने, आफूले त्यसलाई एमसिसीलाई आफ्नो सस्तो लोकप्रियताको भर्याङ बनाएर राष्ट्रियतामाथि खेल्न नेताहरूले हुँदैन। यस्तो अवस्था सिर्जना कसरी भयो? यो नेताहरूमा भएको अपरिपक्वताको कुरा हो। तपाईँहरूलाई के आरोप पनि लागेको छ भने शीर्षस्थ नेताहरूलाई महाकाली बेच्ने पनि यिनीहरू हुन्। अब एमसिसी पनि पास गर्छन्, देशलाई ध्वस्त बनाउँछन् भन्ने आरोप तपाईँहरूलाई लागेको छ। त्यो आरोप पनि कस्तो छ भने, एउटा हाम्रोमा बौद्धिक जमात वा अलिकति बढी बाहिर आवश्यकताभन्दा बढी हल्ला गर्ने जमात पनि हाम्रो समाजमा छ। यही समाजले उत्पादन गरेका नेताहरू हुन्। चरित्र त्यस्तै छ। जसरी तल चाहिँ सोसाइटीमा जे चरित्र छ, नेताहरूसँग पनि त्यही चरित्र छ। नेताहरूले जे चरित्र अवलम्बन गर्नुभएको छ, तल सोसाइटीमा पनि त्यसको प्रतिबिम्ब देखिन्छ। अनि नेताहरूले आरोप लगाएको ठिक, जनताहरूले आरोप लगाएको सही हो कि बेठिक हो? यसको जवाब जनताहरूले आरोप लगाएका कतिपय कुराहरू बेठिक छन्। ती चिजहरू सबैमा राष्ट्रका लागि गरिएका सबै चिज गलत थिए, यस्ता कुराहरू होइनन्। महाकाली सन्धिमा के ठिक भए कि बेठिक भए त्यसलाई केलाउनुपर्छ, हेर्नुपर्छ। म कुनै पनि चिजलाई एकदम चाहिँ ठ्याक्कै यो यस वा नोमा यस्ता चिजहरू हुँदैनन्। एमसिसीका पनि धेरै कुराहरू राम्रा हुन सक्छन्, थोरै कुरा राष्ट्रघाती बुँदाहरू पनि हुन छन्। ती कुरालाई चाहिँ हामीले सच्याउने, त्यसमा एउटा राष्ट्रिय दृष्टिकोण बनाउने, एउटा साझा सहमति बनाउने तर्फ नेताहरू नगर्दाको यो अवस्था हो। र हाम्रोमा चाहिँ अब तपाईँ देख्नुहुन्छ, सामान्यतया तल जुलुसमा आएको एकजना मान्छेलाई पनि एमसिसी ल्याउने कि नल्याउने, पर्दैन एमसिसी हाम्रैमा छ भन्ने जवाब पनि पाइयो। कोही अध्ययन गरेर गहिरो ढङ्गले एमसिसी के हो, केका लागि, किन, त्यसले पार्ने चाहिँ दीर्घकालीन असर के हो, संसदमा नै त्यो किन लानु पर्यो, यो पनि क्वेसन हो आजको। संसदमा नै त्यो लानु पर्ने विषय होइन। जनताको त कुरै छोडौँ, तपाईँहरूको बिचमा नै एकरूपता छैन भने चाहिँ जनताको त कुरै छैन। तपाईँहरूले नि बुझ्नु भएको छैन राम्रोसँग। यदि बुझेको भए आज तपाईँहरूको बिचमा एकरूपता हुन्थ्यो र यो साँच्चीकै देशको हितमा छ कि छैन भनेर बहस हुन्थ्यो होला, आज निर्णय हुन्थ्यो। त्यो बुझाइमा कस्तो रह्यो भने कुनै एउटा चिजलाई हेर्ने दृष्टिकोणमा फरक हरेक बुँदामा फरक दृष्टिकोणहरू आउन थाले। त्यो हिसाबले चाहिँ यसमा बुझाइमा फरक पर्न गएको हो। यस्तो गर्नुहुन्न थियो। एमसिसीलाई वास्तवमा यसरी चाहिँ एउटा के हो डरलाग्दो वस्तु बनाइनुहुन्न थियो। एमसिसीलाई सहज रूपमा सरकारले यो पार्लियामेन्टमा जानु परेन, हाम्रो अहिले भइरहेका ऐन कानुन नियम अन्तर्गत यसलाई हामी हाम्रो देशको हितमा यसरी ग्रहण गर्छौँ, तपाईँले यो ठाउँबाट सहयोग गर्नुहोस् भनेर जी सरकार टु सरकारबाट यो चिज टुङ्ग्याउनु पर्थ्यो। यसमा त्यहाँनिर गल्ती भयो। नेपाली काङ्ग्रेसले त एनी हाउ पास हुनुपर्छ भनिरहेको छ। पास हुनुपर्छ होइन, नेपाली काङ्ग्रेसले एनी हाउ पास हुनुपर्छ भने उसकै सत्ता गठबन्धनभित्रै एकरूपता छैन। ऊ जम्बी
62 जनाको सांसदको प्रतिनिधित्व गरेर गठबन्धनबाट काङ्ग्रेस सरकारमा गएको छ। आजका दिन एकीकृत माओवादी सम्झौता त उसैले गरेर ल्यायो, ऊ यसको किन के लोकप्रियता खोज्न लागिराखेको छ थाहा छैन, तर ऊ यसको विपक्षमा अभिमत बाहिर दिएको, मिडियाहरूमा अभिमत दिएको देखिन्छ। यद्यपि यो संसदभित्रै बहसको विषय आज भएको छैन। तर एमसिसीको विषयमा प्रचण्डको एउटा धारणा, माधव नेपालको एउटा धारणा, अनि देउबाको अर्को धारणा, अब उपेन्द्र यादव, बाबुराम भट्टराईहरूको फरक फरक धारणा, यो चिजले गर्दाखेरि प्रतिपक्षमा भएको पार्टी नेकपा एमालेलाई सरकारको गठबन्धनको धारणा एउटा बनाएर आऊ न अनि हामीलाई सोध, उनले ल्याउँदैनन् त हामी के गर्ने भन्ने ठाउँमा कुरा उठाउनु स्वाभाविक हो। यस कारणले गर्दाखेरि यो कुरो छरिएको देखिन्छ। तपाईँलाई मैले फेरि पनि के जोड्न चाहेँ, जनताले यदि सोध्यो भने तपाईँहरू को हो भनेर सोध्यो भने तपाईँहरूको जवाब छ कि छैन? होइन, हामीसँग प्रष्ट जवाब छ। हामी जनतासँग उत्तरदायी छौँ, जनताका प्रति हामी एकाउन्टेबल छौँ, जनताको चाहिँ आवाजलाई हामी सुन्छौँ, सुनेर पनि निर्णय गर्नुपर्छ। तर मैले अघि नै भने सरकार गार्जेन हो, गार्जेनले यो विषयमा एउटा प्रष्ट दृष्टिकोण फाल्नु पर्यो नि त। त्यो त म भन्दैछु न, तपाईँले जनतालाई बुझाउन सक्नुभयो। अपोजिसनसँग फाल्नु पर्यो। तपाईँहरू पनि कुनै समय सरकारमा हुनुहुन्थ्यो, मैले अघि धेरैचोटि म यो हामी सरकारमा भएको बेला ल्यायौँ त, हामीले कार्यदल बनाएर यी 3-4 बुँदाहरू संशोधन गर्नुपर्छ, संशोधन गरेपछि मात्रै पास हुन सक्छ भनेर हाम्रो दृष्टिकोण त राख्यौँ त हामीले। तर अझै पनि एकरूपता हुन सकेन, विडम्बना सकेन। के को लागि यो राजनीति घुमिरहेछ? किन एमसिसी यत्रो देशकै लागि एउटा द्वन्द्वको रूपमा परिस्थिति भएको छ? यो बहस छलफल हुने विषयलाई आवश्यकसम्मको बहस छलफललाई सकारात्मक मान्नुपर्छ। यो अनावश्यक बहस छलफलतिर हामी एमसिसीको विषयमा गइराखेका छौँ भन्ने मलाई लाग्छ। यो गर्ने कुरा हुँदाखेरि यो कन्टेन्टमा यसलाई पारदर्शी गर्नुपर्छ। सूचनाको हक हरेक नेपालीलाई छ। अहिले यो बुँदाले हामीलाई केही पनि असर गर्दैन। यो यतिवटा दफाभित्र, यतिवटा बुँदाभित्र हामीले यो सम्झौता गऱ्यौँ भनेर मैले त भने नि अघि, यो संसदको विषय बनाउनु पर्ने चिज होइन, सरकारले टुङ्ग्याउँदा हुने हो। यद्यपि संसदबाट गर्ने गरी उहाँहरूले सम्झौता गर्नुभएको छ भने त्यो चिजलाई प्रष्ट पार्नु पर्यो। त्यसमा बौद्धिक प्रपर्टी कसको हुने भन्ने मुद्दा चाहिँ अब एकदम बहसको विषय बन्यो। खतिमाले स्पष्ट रूपमा भनेकी छिन् यो तपाईँहरूले मागेको सहयोग हो, तपाईँहरूकै सहमतिमा यो कुरा भएको, अनि तपाईँहरू सहमति गर्ने अनि फेरि विवादित हुने हो। त्यो सहमति जसले गर्नुभएको छ, सहमति गर्नेहरूले प्रश्न पार्नु पर्यो नि त। यो कन्टेन्ट हामीले यो आशयका साथ हामीले यो कन्टेन्टमा सम्झौता गरेका हौँ। न तपाईँको सरकारले ती व्यक्तिलाई खोज्यो, न अहिलेको सरकारले खोजिरहेको छ। नेपाली जनताले न्याय कहाँबाट माग्ने? देशको लागि, देशको लागि न्याय नेपाली जनताका लागि हुन्छ। त्यो चाहिँ अब अन्याय नेपाली जनतालाई तपाईँ भन्दै हुनुहुन्छ ती व्यक्तिहरू खोजिनुपर्छ। खोज्ने कसले? खोज्ने त सरकारको काम हो त। सरकारले तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो होइन? हामी सरकारमा भएको बेलाको जवाबदेही त हामीले लिनुपर्छ। हामीले सही गरेका रहेछौँ एमसिसीमा दफावार भने त्यो दफामा छलफल गर्दाखेरि हामीले यो आशयका साथ यो कन्टेन्ट राखेका थियौँ भनेर प्रश्न पार्नु पर्यो। तर त्यो जसले सही गर्नेहरू नि आज किन विपक्षमा हुनुहुन्छ? यसले हामीलाई बढी शङ्का जन्मायो। उहाँहरू सही गरेर आउने सरकारमा बस्दा आएपछि किन यहाँ अहिले रणभुल्ल पार्ने? प्रश्न पार्नु पर्यो। त्यही भएर अघि पनि तपाईँले सोधेँ, तपाईँहरूलाई जनताले को हो भन्दाखेरि तपाईँहरूसँग जवाब छ भनेर भन्दाखेरि तपाईँले छ भन्नुभयो। यदि जवाब भएको भए आज एकरूपता खै त? फेरि पनि मैले सोध्न चाहेँ। होइन, एकरूपता त पोलिटिक्समा हुँदैन, विभिन्न दृष्टिकोणका साथ आएका पार्टीहरूमा हुँदैन। तर राष्ट्रिय एजेन्डाहरूमा एकरूपता हुनुपर्छ। त्यो विषयमा एकरूपता बनाउनका लागि अब सरकारले पहल, खोइ त सरकारको पहल हुनु पर्यो नि। सरकारले, हामीले सरकारभित्रकै गठबन्धन दलहरूमा पहिला एकता हुनु पर्यो। प्रतिपक्ष त दोस्रो कुरा हो, त्यस पछाडि उनले विचार ल्याउनु पर्यो। यो कारणले एमसिसी पास गर्नुपर्छ वा यो कारणले यी बुँदाहरू संशोधन हुनुपर्थ्यो। हिजो हामीले गल्ती गरेछौँ भनेर सम्झौता गर्नेहरूले रियलाइजका साथ पनि आउनु पर्यो नि त। हिजो किन सम्झौता गरे, आज किन यसलाई धरापमा पारिरहेछन्? म कतिपटक त्यही कुरा सोध्नु, म अब यो सोध्न चाहँदैन। तपाईँले अघि पनि भनिसक्नुभयो, नेपाली जनताले पनि जसरी आक्रोश पोख्नु भएको छ त्यो पनि उचित छैन। तर तपाईँहरूलाई विश्वास गर्ने आधार पनि त छैन नि। तपाईँहरूले पटक पटक नेपाली जनतालाई भन्नुभएको छ कि जे सम्झौता हामी गरिरहेका छौँ त्यो देशको हितमा छ। मैले अघि पनि भनिसकेँ, न कोशी सम्झौता देशको हितमा हुन सक्यो,
न गण्डक सम्झौता देशको हितमा हुन सक्यो, न सन् 1950 को सम्झौता देशको हितमा हुन सक्यो, न महाकाली सम्झौता देशको हितमा हुन सक्यो। तपाईँहरूले नेपाली जनताले कसरी विश्वास गर्ने? नेपाली जनताले विश्वास कसले कुन कुन बेलामा गल्ती गरेको छ निकाल्ने बेला भएको हो, निकाल्नुपर्छ त्यो र सच्याउनुपर्छ। कहाँ कहाँबाट बिग्रिएका छन्, बिग्रिएका चिजलाई सच्याउनुपर्छ। तर हामीले यो बहस छलफल चलाउँदाखेरि राष्ट्रियताका विषयमा पनि पृथक धारणा राखेर मेरो राष्ट्रियता यो हो, उसको राष्ट्रियता यो हो भन्ने ढङ्गका पृथक कुराहरू देखाउन खोज्नु चाहिँ यो अपरिपक्वता हो। मैले पनि यहाँलाई अघि नै भनिसकेँ, यो नेताहरूमा भएको अपरिपक्वता हो, असहिष्णुता पनि हो। र हामीभित्र वास्तवमा भन्नुहुन्छ भने यो राष्ट्रियता भन्ने चिज चाहिँ यो कहिलेकाहीँ अत्यन्तै एक ढङ्गले त्यो आवश्यकताभन्दा बढी राष्ट्रवादी भएर मान्छे प्रस्तुत हुने यो शैली पनि गलत शैली हो। त्यसभित्रको वास्तविकता के होमा चाहिँ हामी जानुपर्छ। के विदेशी सहयोग लिनु नै गल्ती हो? यो त होइन। त्यसभित्रका कन्टेन्टहरू सबै ठिक छन्? त्यो पनि होइन। त्यसो भने त्यसलाई आवश्यक परिमार्जनसहित पास गरेर नेपालको हितमा छ लिनु पर्यो, अहितमा छ 55 करोडै रुपियाँ अरबै रुपियाँ हो हामी लिन्नौँ भन्न सक्नु पर्यो। तर अहिले हामीले वैदेशिक सहयोग लिइरहेको विभिन्न निकायहरूसँग, विभिन्न गभर्मेन्टहरूसँग, विभिन्न राष्ट्रहरूसँग वैदेशिक सहयोग लिइरहेको सन्दर्भमा वैदेशिक सहयोग लिनु अनुपयुक्त कुरा होइन। तर यही चिजलाई राष्ट्रिय सहमति नबनाई मैले लिन चाहेको थियो, साइलाले मानेन, काइलाले मानेन भनेर पृथक पृथक ढङ्गले देखाएर आफूले सम्झौता चाहिँ सही चाहिँ गर्ने, अनि अहिले चाहिँ मैले तपाईँसँग पैसा माग्ने अनि म सम्झौता गर्ने अनि मेरा अरू साथीहरूलाई चाहिँ उसँग मैले लिन खोजेकै होइन, जबरजस्त गरेको भन्ने आशयका साथ आउने कुरा चाहिँ गलत कुरा हो। त्यो नेपाली राजनेताहरू जसले जसले त्यो चरित्र देखाइरहनु भएको छ त्यो गलत कुरा हो। अब परिदृश्य पनि कस्तो देखियो भने देशभरि आन्दोलन, सडकमा आन्दोलन, नेताहरूका भिन्न भिन्न बोली, सरकारको भिन्नै बोली, अनि अन्त्यमा फतिमाले के भनिन् भने म विश्वस्त छु, म खुसी व्यक्त भएको छु, मलाई नेपालको संसदबाट पारित हुन्छ। हेर्नु त कस्तो गजब होइन, पारित गर्न त अब सरकार फतिमाले पनि त देखाएको छ होला नि त नेपालमा यत्रो आन्दोलन भइरहेछ भनेर देखेको होला। नेताहरूले के भनेर उहाँलाई के गरेर पठाउनु पो त्यो भन्ने नेताहरूले जान्नुहोस्। अब हाम्रो लेभलका साथीहरूले हामीले भेट गरेको भएन, हाम्रा शीर्ष नेताहरूले हामीलाई भेट पछाडि दिएका कुराहरू हुँदा सरकारले धारणा प्रष्ट पारोस्, प्रतिपक्षले चाहिँ त्यस पछाडि सोध्छ उहाँले के कन्टेन्टमा गर्न लाग्नु भएको छ, प्रस्ताव ल्याउनुहुन्छ भनेर। तर सरकारभित्रै भएको गठबन्धनमा यो किचोलो भइरहने कुराले चाहिँ अब यो चाहिँ त्यस्तो राम्रो राज्यलाई राष्ट्रलाई शोभा दिने कुरा चाहिँ होइन। यो सरकारभित्र कम्तीमा पनि सरकार चलाउनकै मन्त्रीकै लागि मात्रै उहाँहरूको एकता हो। यस्ता मुद्दाहरूमा चाहिँ एकता चाहिँदैन, यस्ता मुद्दामा चाहिँ सहमति चाहिँदैन। पहिला सत्ता गठबन्धनभित्रको सहमति लिएपछि अनि प्रतिपक्षलाई सोध्ने हो। हामीले त के ल्याउँछ सत्ता पक्षले के प्रतिक्रिया दिने? अहिले सत्ता पक्षले यी कन्टेन्ट हामीले हटायौँ, यी राख्यौँ, यस कारणले एमसिसी पास गर्नका लागि गर्नु पर्यो भन्ने कुरा हो। अब सरकार त्यो ल्याउन तयार छैन, नभएपछि प्रतिपक्षले त सरकारले के गर्छ, घरमा व्यवहार चलाउने मान्छेले नै हेर्नु पर्यो नि त घरका कुरा त। कहाँबाट आपट सापट लिने, के शर्तमा लिने, लिने कि नलिने, ब्याज कति छ के छ भन्ने कुरो त घरमा सामान्य परिवार चलाउने पनि त्यो व्यवहार गर्ने मान्छेले जान्ने कुरा हो। हाम्रो देशको व्यवहार गर्ने त सरकार हो। सरकारको गठबन्धनभित्र यो कुरा मिलेन भने प्रतिपक्षतिर गोल हान्नु बेकारको कुरा छ। प्रतिपक्षले त प्रष्ट दृष्टिकोण राखिसक्यो मेरो देखाइमा त। हामीले यी मुद्दाहरू संशोधन गर्न खोजेका थियौँ हामी सरकारमा हुँदा। अहिलेको सरकारको दृष्टिकोण के हो तिमी लिएर आऊ, हामीले समर्थन गर्ने कि विरोध गर्ने, त्यस पछाडि पार्लियामेन्टमा हेरौँ भनिदिइसक्यो। तर देशको अहितमा भएका मुद्दाहरू संशोधन गरेर एमसिसीलाई टेबल गर्नु सरकारका लागि राम्रो विषय हुन्छ। यसमा यो सरकारले चाहिँ यसो गर्यो भने कुनै धराप थाप्ने विषय होइन, राष्ट्रियताको विषय हो, हाम्रो मुलुकलाई आउने सहयोगको विषय हो। सरकारलाई अरू कुरामा जे कुरामा रिस उठे पनि यस्ता कुरामा सकारात्मक हुनुपर्छ। तर सरकारभित्रको दृष्टिकोण चाहिँ खोइ। आज शेरबहादुर देउवा र प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव, बाबुराम भट्टराईले मिलेर ल्याउनुहोस् न उहाँको दृष्टिकोण। चित्रबहादुर केसीले त भनिदिइसक्नुभयो म यसको विपक्षमा छु, विरुद्धमा छु, म गठबन्धनबाट बाहिर जान्छु सम्म भनिसक्नुभयो उहाँले त मिडियाहरूबाट। है आधिकारिक के छ थाहा छैन।
मिडियामा सुन्दा जनमोर्चाले उहाँहरू 5 दलीय गठबन्धनको खुब फुर्ती लाउनुहुन्थ्यो, 5 दलीयमा त्यो बनिसक्यो। तर अरू बाँकी रहेका 4 दलले त एउटा दृष्टिकोण बनाएर आउनुहोस् पहिला, उहाँहरूसँग त्यो दृष्टिकोणै छैन। त्यसले गर्दा एमसिसीको एउटा मुद्दामाथि उभिएर उहाँहरू धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहनु भएको छ सत्ता पक्षले। यसो नगर्नुहोस्, राष्ट्रियताको विषयमा प्रतिपक्षले पनि यो चाहिँ के गर्दो रहेछ हेरौँ भनेर ढाड थाप्ने विषय होइन। तर उहाँहरूको दृष्टिकोण क्लियर आएपछि हामीले राखेको दृष्टिकोण यो थियो, तपाईँहरूले यो राख्नु, यो भिन्नता भयो, यो मिलाएर ल्याउनुहोस् भन्न तब न सकिने भयो। उहाँहरू टेबल गर्नुहुन्छ कि गर्नुहुन्न, सहयोग लिन चाहनु भएको छ कि चाहनु भएको छैन, त्यो सहयोग फिर्ता जाओस् भन्ने कुरामा छ कि सडकबाट पनि आवाज उठिरहेको छ त्यसैलाई उहाँहरू चाहिँ अनुमोदन गरेको हो कि, त्यस पछाडि दृष्टिकोण क्लियर राख्ने कुरा आउँछ। त्यसले गर्दा सरकारको दृष्टिकोण एमसिसीको विषयमा आम नेपाली जनता सडकमा उत्रिएर आवाज उठाइराखेका छन्। यहाँ एमसिसीका लागि लाठी हान्न सरकार मजबुत भएर लागेको छ। आज सरकार दमन गर्न लागेको छ। तपाईँहरूको आवाज के हो, हामीले यो धारणा अगाडि सार्यौँ भनेर बहस फाल्नु पर्यो नि, खोइ सरकारको त्यो बहस। त्यसले गर्दा यसमा अहिलेको फिलहाल जो सम्झौताबाट गाँसिएर आउनुभयो होला, हामी पनि सरकारमा बसेका बेला चाहिँ हामीले ल्याएका दृष्टिकोणहरू गलत छन् भने सच्याउनु पर्छ, हामीले पनि सच्याउनु पर्छ। ती 3 बुँदा 4 बुँदामा 3 बुँदा 4 बुँदामा हामीले सहमति खोजेका थियौँ, ती सहमति गलत हुन् भने सरकारले भन्नु पर्यो तपाईँले ल्याएको यो चाहिँ बुँदाको संशोधन गलत थियो, त्यसले गर्दा यो यसै पास गर्नुपर्छ भनेर आउनु पर्यो। तर अहिले सडकको आवाज पनि नसुन्ने, प्रतिपक्षको आवाज पनि नसुन्ने, अनि आउने चाहिँ डेलिगेट्सहरूलाई त्यसका चाहिँ सुमारहरूलाई चाहिँ उहाँले एक ढङ्गको आश्वासन दिएर पठाउने, त्यो ढङ्गको भएर यता चाहिँ अर्को खेल खेल्नुभयो भने त्यो गलत कुरा हुन्छ। मैले तपाईँलाई जे गर्ने हो त्यो प्रश्न भन्नुपर्छ। म के अझ तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। हाम्रा जनप्रतिनिधिहरूको हैसियत, सरकारको हैसियत, नेताहरूको देशमा अर्बौँ घोटाला चाहिँ एनसेलले गरेको छ, अर्बौँ अर्ब छ, त्यसमा कहिले बहस हुँदैन। सुनकाण्ड हरायो, काण्डहरू देशभित्र छन्, त्यसको निगरानीको लागि कसैले पनि पहल गर्न खोजेन खासै। तर आज अनुदानको लागि एउटा कुरा हो, त्यो पनि म के जोड्न चाहेँ, त्यो पनि अनुदान पनि यसरी ल्याउनु खोज्दै हुनुहुन्छ कि जो हाम्रो संविधानभन्दा माथि, जो हाम्रो कानुनभन्दा माथि। कस्तो राम्रो चरित्र तपाईँहरूको। यो एउटा कुरालाई अलिकति सच्याउँ, यो कसैले पनि कुरा उठाएन भन्ने होइन। पार्लियामेन्टको बैठकमा सत्ता पक्ष हुँदैखेरि पनि मै पनि हो एकजना उठाउने, अहिले पनि फुटेजहरू खोजेर हेर्न सक्नुहुन्छ। एनसेलको विषयमा हामीले अदालतले गरेका निर्णयमा समेत हामीले यो गलत भयो है, यहाँनिर एनसेललाई कर उसले हाम्रो मुलुकमा आएर वैदेशिक लगानी, विदेशी लगानी मुलुकभित्र आउनु राम्रो विषय हो, नराम्रो विषय होइन। तर हाम्रो मुलुकको सिस्टम अनुसार, हाम्रो कर प्रणाली अन्तर्गत, हाम्रो नीति अन्तर्गत उसले तिर्ने कर, बकौता आदि इत्यादि ती विषयमा चाहिँ क्लियर गर्नुपर्छ। कर क्लियरेन्सको पाटो छुट्टो पाटो हो, वैदेशिक लगानी भित्रिने पाटो स्वागतयोग्य पाटो हो। आओस् हाम्रो मुलुकमा उद्योग धन्दा व्यवसाय गरोस्, तर कर तिर्नुपर्छ भनेर आवाज उठेको छ, बन्दै आवाजै नउठेको भन्ने यहाँको कुरा हो भने यसलाई करेक्सन गरौँ। त्यस्तो होइन, आवाज उठेको छ, भएको छ। र वैदेशिक सहायता यहाँ कर उठ्दैछ त्यतिले पुगिहाल्छ भन्ने पनि होइन, विदेशी सहायता पनि लिनुपर्छ, कर पनि उठाउनुपर्छ। मुलुकमा अहिले पनि हामी आर्थिक अभावमै छौँ, त्यो आर्थिक अभावको खाडललाई हाम्रो बजेट घाटा नै छ, त्यो बजेट घाटालाई पूर्ति गर्न सक्नुपर्छ। त्यस्ता विषयहरूमा हामीले वैदेशिक सहायताका कुराहरूबाट चटक्कै हात धुने विषय चाहिँ होइन, हामीले लिने गरेकै छौँ, विगतदेखि लिने गरेका छौँ। अझै हाम्रो चाहिँ कस्तो भने अब यो सुनको कचौरा लिएर माग्न हिँडेको भन्ने आरोप पनि छ हामीमाथि, विभिन्न चाहिँ विद्वानहरूले आरोप पनि लाउनु भएको छ। त वास्तवमा हामीसँग भएको रिसोर्सहरूलाई, हामीसँग भएको सम्भावनाहरूलाई, हामीसँग भएका विभिन्न पर्यटन उद्योगको कुरा भयो, हाम्रा अरू चाहिँ जियो पोलिटिक्सका कुराहरूलाई पनि ध्यान दिनु पर्ला यस्ता सहायता लिने विषयहरूमा। मैले त्यतातिर तपाईँलाई ध्यान दिइराखेको छैन कि जियो पोलिटिक्स हाम्रो चाहिँ भू राजनीति पनि एउटा चाहिँ वैदेशिक सहयोग लिने कुरामा कोसँग लिने, कसरी लिने, त्यसले चाहिँ के असर पर्छ हाम्रा छरछिमेकहरूमा। तपाईँलाई मलाई कसैले चाहिँ केही चिज दियो, मेरा छिमेकका 2टा घरहरूलाई असर पर्ने गरीको चिज छ भने त्यो सहयोग मैले लिने कि नलिने, यस्ता विषयमा त एउटा राष्ट्रिय सहमति बन्नु पर्यो भन्ने बाहेक मेरो एमसिसीका बारेमा अरू कुरा होइन। त्यो ढङ्गले गर्नु पर्यो, राष्ट्रिय अहितमा हुने गरी लिनु हुँदैन
राष्ट्रिय अहितका बुँदाहरू काट्नुपर्छ र फेरि पनि मेरो जोड तपाईँसँग यो बहस गरिरहँदाखेरि यो छलफल गरिरहँदाखेरि यो संसदमा आएर सहयोग लिनुपर्ने विषय चाहिँ थिएन। तात्कालीन बेलामा जसले संसदबाट अनुमोदन गरेर यो सम्झौता गराउँछौँ भनेर सम्झौता गर्नुभयो ती प्रधानमन्त्रीहरूको त्यो बेलाको सरकारको त्यो बेलाको चाहिँ राष्ट्रको अगुवाई गर्नेहरूको गम्भीर गल्ती छ यो विषयमा चाहिँ। म थोरै प्रसङ्ग परिवर्तन गर्न चाहे। फतिमाकै भ्रमणको क्रममा बडो गजब किसिमको रहस्य देखिन्छ, दृश्य देखिन्छ। हाम्रो देशमा के तपाईँहरूले पनि पढ्नु भयो हाम्रो गोर्खालीको इतिहास, जसले पटक पटक भनेका छन् बरु म छातीमा गोली रोप्छु तर शत्रुको सामु म झुक्दैन। हामी त्यो इतिहास बोकेर हिँडेका नेपाली, तर विदेशकी कम्पनीका विदेशीहरू जोसुकै आए पनि हाम्रो उच्च पदस्थका व्यक्तित्वहरूसँग सजिलैसँग भेट्ने, भेटघाट गर्ने, एमसिसीको उपाध्यक्षले पनि चाहे सम्माननीय हुन्, माननीय हुन्, कति सजिलैसँग भेट्न पाउने। तपाईँहरूलाई कहिले यसमा महसुस गर्न मन लाग्छ कि लाग्दैन, समीक्षा गर्न मन लाग्छ कि लाग्दैन? हाम्रो देशको अस्तित्व कता गइरहेछ? यो भेटकै विषयलाई त्यस्तो ठुलो मुद्दा तपाईँहरूले पनि त त्यस्तो दिनु पऱ्यो नि। तपाईँहरू अनि पनि नेपाली जनता गर्व होला, खुसी होला। तपाईँहरूले पनि विदेश जाँदाखेरि यही सम्मान पाएको भए नेपालीहरू पनि खुसी हुन्थ्यो होला नि। तपाईँहरूलाई त्यसरी भेट्न दिन्छ अनि पनि नेपालीहरूले चाहिँ खुसी महसुस गर्ला नि त। होइन, यो समकक्षी सम्मान त दोहोरो हुनु पऱ्यो नि त, एकहोरो भएर काम छैन। समकक्षी भेटघाट एउटा कुरा हो, तर अब यसलाई कुटनीतिक मर्यादा विपरीत भन्छु म। यो कोसँग भेट्नु, सामान्य जनतासँग पनि भेट्नुपर्छ, विदेशबाट आउनेहरूसँग भेट्नै हुन्न भन्ने कुरासँग म रिजिड छैन। तर कुटनीतिक मर्यादा भन्ने एउटा चिज हुन्छ, त्यो कुटनीतिक मर्यादालाई बिर्सिएर गरिने भेटघाटहरू नेताहरूले सच्याउनुपर्छ। कुटनीतिक मर्यादाभित्र छन् भने त्यस्ता भेटघाटहरू हुन्, तर कुटनीतिक मर्यादा विपरीतका भेटघाटहरू, कुटनीतिक मर्यादा विपरीतका चाहिँ अनावश्यक चाहिँ सम्झौताहरू, अनावश्यक चाहिँ कुराहरू राम्रो हुँदैन। तपाईँले जङ्गबहादुरको पनि इतिहास पढ्नु भएको थियो होइन? मैले यसलाई उहाँको भिजिटमा उहाँले दिएको स्ट्रेन्थ, आफ्नो पावर, आफ्नो शक्ति, यो चाहिँ सुमारसँगको मात्रै भेट होइन। यसपटक मैले एउटा प्रसङ्ग जोड्नु मात्र खोजेँ, एमसिसीको उपाध्यक्षसँगको भेट एउटा प्रसङ्ग मात्र जोड्नु खोजेँ। यो विषयमा उहाँले प्रश्न पार्ने कुराहरू भयो होला कतिपय। मलाई त यस विषयमा पनि के लाग्छ भने अमेरिकी सरकारलाई प्रश्न पार्न सरकारले चिठी लेख्यो भनेर बाहिर ल त्यो बुँदा त होइन रहेछ, यो सेना ल्याउने त होइन रहेछ, यस्तो कुराहरू चाहिँ यो वाहियात कुराहरू हुन् जस्तो लाग्छ मलाई। यो गर्नु हुन्न थियो। यी कुराहरू पनि कुटनीतिक मर्यादा विपरीतका कुराहरू हुन्छन्। बसेर एमसिसी माथि सम्झौता गर्ने बेलैमा वा त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा साइन गर्ने बेलैमा यो विषयमा अलिकति बुद्धि पुर्याउनु, सोच्नु वाञ्छनीय हुन्थ्यो। तर यहाँले उठाएको प्रश्न के हो भने हरेक विदेशीहरू वा हरेक स्वदेशीहरू कसैसँग पनि, स्वदेशी वा विदेशीसँग नेताहरूको अनावश्यक भेटघाट भन्दा एउटा सिस्टमेटिक भेटघाट र कसलाई कहाँ कसरी कुन बेलामा कुन ठाउँमा कसरी भेट्ने, त्यही चाहिँ उपाध्यक्षसँगै मुलुकका शीर्ष नेताहरूले एक ठाउँ बसेर आम्ने सामने टेबल टक गरेर हाम्रा कुराहरू यी हुन्, तपाईँका कुरा के हुन् भन्नुहोस् भनेर पठाइदिनु भएको पनि राम्रै हुन्थ्यो। यो चाहिँ भोट माग्न हिँडे जस्तो घर घर हिँड्ने कुराले राम्रो शोभा दिएन भन्ने कुरा मिडियामा पनि चर्चा छ। र म चाहिँ के भन्छु भने फेरि भेट्ने कुरा नै अशोभनीय कुरा होइन, तर कूटनीतिक मर्यादा विपरीतका भेटघाटहरू र कूटनीतिक मर्यादा विपरीतका कुराकानीहरू चाहिँ गलत हुन्। मैले सोध्नु यति मात्र खोजेको, वीर गोर्खाली नेपालीका जनप्रतिनिधिहरूलाई पनि विदेशमा यतिको सम्मान मिल्छ कि मिल्दैन भनेर सोध्नु मात्र खोजेको। गर्वको साथ तपाईँले छातीमा हात राखेर कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा मिल्दो हो, कतिपय ठाउँमा उसका चाहिँ कूटनीतिक मर्यादा विपरीत भयो भने हुँदैन होला, तर यति सस्तो हुँदैन कि जस्तो मलाई पनि लाग्छ। म त्यति धेरै विदेशी भेटघाटमा गइरहेको मान्छे होइन, तर म जाँदाखेरि चाहिँ हेर्छु उहाँहरूका धेरै ठाउँमा भेटघाट भएको छन् हाम्रा पनि, तर कूटनीतिक मर्यादालाई ख्याल गरेर हामीले पनि त्यो ख्याल गरेर भेट्नुपर्ने हुँदो रहेछ, उहाँहरूले पनि ख्याल गरेर मात्रै भेट दिने कुरा हुँदो रहेछ। अब हामी यो वीर गोर्खालीको वीर उसको भन्ने गर्छौँ, हाम्रो यो राष्ट्रियताका विषयमा अलिक बढी हामी आवश्यकताभन्दा बढी उचालिने पनि गर्छौँ। यो कुरा पनि हो, कहाँ कुन चाहिँ एउटा इन्डियन फिल्मको हिरोले मलाई नेपाल मन पर्दैन भनौँ, उसले मन पर्दैन भनौँ भनेर यहाँ हामी कुटाकुट गरेर 6 जना मान्छे यहाँ चाहिँ नै मरिदिउँ। यो कुनै त्यस्तो खालको राष्ट्रियता उसले किन मन पर्दैन भनौँ, कुन कन्टेन्टमा भनौँ, त्यो बुझ्नु पर्यो, त्यो ढङ्गले गर्नु। हाम्रो राष्ट्रभन्दा प्यारो कुनै चिज हुन्छ कसैलाई? अनि कसैको राष्ट्रियता चाहिँ कम,
कसैको चाहिँ बढी हुने हुन्छ। राष्ट्रियता भने सबै मान्छेसँग फिलिङ्सको कुरा हो, आफ्नो नैतिकताको कुरा हो, आदर्शको कुरा हो, त्यो हुन्छ। तर हरेक विषयमा ल्याएर राष्ट्रियता जोड्ने, कोही एउटा विदेशीसँग भेट गर्यो, नेपालको नेताले राष्ट्रियता खतम गर्यो, यस्तो त होइन नि त। उसले कूटनीतिक मर्यादा ख्याल गरेन भने कूटनीतिक मर्यादा तेरो यहाँनिर चुक्यो, तैँले यहाँ बना भनिदिने हो। अनि हाम्रो चाहिँ त्यो अलिक हल्लामा पनि अलिक बढी हामी चाहिँ अगाडि बढिरहेका हुन्छौँ। त्यो चाहिँ तर यो दृश्य पनि त देखिएकै हो नि, हाम्रा सामान्यहरू विदेशमा जाँदाखेरि पनि अपमानित हुनुपर्ने वातावरण पनि सृजना भयो भनेर बाहिर आएका पनि छन् न्युज। यथार्थ यो पनि हो। मैले एउटा कुरा मात्रै भन्छु, तपाईँले कसैलाई सम्मान गर्नुहुन्छ भने मात्रै तपाईँ सम्मानको आशा गर्नुहुन्छ। तपाईँले कसैलाई अपमान गर्नुहुन्छ भने तपाईँलाई पनि उसले अपमान गर्न सक्छ। तपाईँले मसँग सम्मान खोज्नुहुन्छ भने तपाईँले मसँग पनि सम्मानको व्यवहार गर्नु पर्यो। किनभने तपाईँ र म दुईजनै मानव हौँ, तपाईँ र म दुईजनै आफ्ना ठाउँमा जिम्मेवार छौँ। म मेरो ठाउँमा जिम्मेवार छु, तपाईँ तपाईँको ठाउँमा जिम्मेवार हुनुहुन्छ नि। त्यसले गर्दाखेरि मान्छेले मान्छेलाई म वीर र त वीर भन्ने कुरा, म ठुलो र त सानो भन्ने कुरा म ठान्दिनँ। जिम्मेवारीले ठुलो सानो बनाउँछ, मान्छे सबै बराबर हो। त्यो जिम्मेवारीलाई ख्याल, म कुन पदमा छु, मेरो पदीय मर्यादा के हो भन्ने हिसाबबाट भेटघाट र कुराकानी गर्नुभयो भने, त्यो ढङ्गका संवादहरू भयो भने यो तपाईँले भन्नुभएको क्वेसन्स राइज हुँदैन। त्यसो नहुँदा हुने गर्छ। तर कहिलेकाहीँ यस्ता क्वेसन्सहरू आवश्यकताभन्दा बाहिर गएर पनि राइज हुने गरेका छन्। भेट्नु नै अपराध होइन, कूटनीतिक मर्यादा विपरीत भेट भयो भने त्यो गलत कुरा हो। अब म देशभित्र तपाईँलाई ल्याउन चाहन्छु। हजुर, देशभित्रको संसदभित्र देखिएको अवरोध एकातिर होला, तर जुन किसिमको परिस्थिति देखियो त्यो कतिको शोभनीय छ। यो संसदभित्र वेल हुन्छ, विरोध गर्न पाइन्छ, संसदभित्र नारा जुलुस हुन्छन्। लोकतन्त्रको लामो अभ्यास भएका मुलुकहरूभित्र पनि त्यो प्र्याक्टिस छ। त्यो कति मर्यादामा भयो, कति मर्यादा विपरीत भयो, त्यो बुँदा कति ठिक थियो, कति ठिक थिएन, वा त्यहाँ त्यो सभालाई सञ्चालन गर्ने चेयरले कति त्यो संसदको बैठकको मर्यादा राख्यो, वा उसले कति नियम कानुनको पालना गर्यो, त्यो ठाउँबाट हेर्नुपर्ने हुन्छ। तपाईँले अहिलेको संसदको 23 गतेबाट सुरु भएको बैठकको गतिरोधलाई पक्कै प्रश्न गर्नुभएको हो। विशेष गरेर शुक्रबारदेखिको 23 गते जुन तपाईँले गर्नुभयो घम्साघम्सी, मैले त्यसलाई ठक्कै तपाईँलाई सूत्रमा भन्छु। एउटा संसद सांसदले के पनि भ्याइरहेका छन् भने माइकले नै हान्ने विचार थियो। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। गलत अहिले पनि खुलेर भनिराख्नु भएको छ होइन, त्यो उहाँको निजी विचार हुनसक्छ, त्यो गलत कुरा हो। संसदभित्र हिंसात्मक कुराको पक्षमा, माइक बाँच्ने कुरामा, अशिष्ट कुरामा कोही कसैले कहीँबाट पनि सहमति जनाउन सकिन्न। त्यो हुँदैन, त्यो हुँदैन। कसैलाई लाग्यो होला त्यो आफ्नो कुरा हो, त्यो लाग्यो र गर्यो भने त्यो उसको वैयक्तिक कुरा हो, त्यो त्यही संसारको दण्डित उही हुन्छ। तर मैले तपाईँलाई जोड्न खोजेको कहाँनिर हो भने 23 गतेबाट संसद अवरुद्ध हुनका पछाडि यसको मूल कारण सभामुख हो। सभामुख हो। उहाँले संसदमा चाहिँ हिजो समाजवादीबाट सरिता गिरीलाई उहाँले हाम्रो दलको अनुशासन विपरीत काम गर्नुभयो, निष्कासन गरिदेऊ, हामीले कारबाही गऱ्यौँ भनेको चिठी गएको 24 घण्टा नबित्दै उहाँले निष्कासन गर्नुभयो। त्यस पछाडि उहाँले चाहिँ प्रचण्डको संसदीय दलबाट, माओवादी केन्द्रको संसदीय दलबाट टोपबहादुर रायमाझी, गौरीशङ्कर चौधरी, लेखराज भट्ट र टोपबहादुर रायमाझीलाई हाम्रो संसदीय दलले उहाँलाई कारबाही गर्यो, अविलम्ब निकालिदेऊ भनेपछि तुरुन्तै निकालेको घटना छ। राष्ट्रिय सभाबाट रामबहादुर थापा बादललाई 12-15 घन्टैमा निकालेको घटना छ। यो संसदीय अभ्यास हो, हाम्रो दल सम्बन्धी ऐनको स्पिरिटको कुरा हो र संसदको नियमावलीले गरेको व्यवस्थाको कुरा हो। अनि हाम्रो नेकपा एमाले संसदीय दलले 14 जना सांसदले पार्टीको व्हिपलाई उल्लङ्घन गरे। उहाँहरूले चाहिँ फेरि सर्वोच्चले व्हिप नलाउनु भनेको इस्युमा होइन, त्योभन्दा अगाडि प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलादेखि उहाँसँग स्पष्टीकरण मागियो, लिखित स्पष्टीकरण आए, त्यसमा चित्तबुद्धि जवाब छैन, फेरि मागियो, अराजक भएर हिँडेको छ, दलको अनुशासनमा मान्या छैन, निकालिदेऊ भनेर लेखेर दिएको पत्रलाई सभामुखले 13 दिनसम्म सिरानमा हालेर बस्नुभयो। 13 दिनसम्म उहाँलाई लेखेर दिएपछि उहाँलाई हामीले पटक पटक गएर भेट्यौँ हाम्रो दलको तर्फबाट।
अध्ययन गर्दैछु, नियमावलीमा उहाँलाई अध्ययन गर्ने, विचार गर्ने, हेर्ने, सुन्ने त्यो कुनै पनि राइट्स दिएकै छैन। उहाँले त दलले के लेखेर दियो त्यो अनुसारको काम गर्नुपर्छ, त्यो उहाँले चाहिँ गर्नु भएन। यसको मतलब एमाले पार्टी फुटाउने कुराको मतियार सभामुख हुनु। तपाईलाई मैले के जोड्न चाहे सभामुख त्यो भइसकेपछि हामीले ठिक छ, त्यो कुरा म तपाईले यो सदनलाई, यो सभालाई किन त्यसो गर्नुभयो प्रश्न पार्नुहोस् भनेपछि जब उहाँ धम्क्याइरहनु भयो, धम्क्याएपछि चाहिँ नि यो सभामुखले विचार गर्ने, के गर्ने भनेर विषयभन्दा बाहिर गएर उहाँले तर्क गरेपछि हामीले संसद अवरोध गर्नु हामी बाध्य भयौँ। त्यो हामीले विधिसम्म ढङ्गबाट अवरोध गरेका छौँ, हामीले ड्याप गरेका छौँ, समय मागेका छौँ। यो कुराको निर्केवल नगरिकन तपाईँ पार्लियामेन्टको बैठक अघि नबढाउनुहोस् भन्यौँ हामीले। त्यस पछाडि हामीले संसद अवरुद्ध, उहाँले बैठक लगातार अगाडि बढाउनु भयो। प्रमुख प्रतिपक्षका 98 जना सांसदहरू व्हेलमा उभिएका छन्, उहाँ सदन चलाइरहनु भएको छ। यो त दुनियाँमा कहीँ पनि कुनै पनि लोकतन्त्रमा हुँदैन, त्यसले झन् बढी गतिरोध ल्यायो। त्यस पछाडि चाहिँ अब हामीले संसदमा शिष्टतापूर्वक नारा लगाएर 3टा बैठक अवरुद्ध गरेका हौँ। तर जुन किसिमको दृश्य शुक्रबार देखियो, के त्यो संसदको मर्यादाभित्र परेको थियो या थिएन? त्यहाँ दुईटा कुरा हो। उहाँले जसरी जबरजस्त गर्नुभयो, ठिक छ, कसैले गल्ती गरे होइन, जबरजस्त नगर्नुहोस् भन्ने कुराको चेतावनीका त्यो लागि मुद्दा हामीले सर्वोच्च व्हेलमा उभिएर नारा लाउने कुरा हाम्रो अधिकारको कुरा हो। तर मान्छेले काँधमा काँध चढाएर त्यो दृश्य त देखियो, अहिले पनि हेर्नु मिल्छ, फुटेजमा छ। त्यो कुरा हिजोबाट हामीले हाम्रो दलको मर्यादा विपरीत हामीले नगर्ने, उहाँलाई चाहिँ हामीले माथि गएर रोक्नुहोस् भन्ने गरी तलबाट आवाज सुन्नु भएन। काँधमाथि बसेर पनि कसैले भन्यो होला, छ त बेलायतको संसदमा पनि गएर सभामुखको अगाडिको कागज च्यातेका इतिहास पनि छन्। हामी ती इतिहासबाट के राम्रो हुन्छ, तपाईँले त्यही जवाब खोज्दैछु, अरूले गल्ती गर्यो भन्दैमा तपाईँ होइन, हामी गर्दैनौँ। तर संसदीय मर्यादा त कायम गर्नु पर्यो नि, विधिको शासनको त पालना गर्नु पर्यो नि। अनि कसैको दल फुटाउनका लागि मतियार हुन त पाइएन नि सभामुखले। सभामुख मतियार हुनु। यही प्रश्नमा के पनि जोड्न चाह्यो भने यस्तो घम्सा घम्सी नेपाली जनताले लिपुलेखमा देख्न चाहेका थिए। तपाईँहरूले गर्व पनि गर्नुहुन्छ चुच्चो नक्सा चाहिँ नि नेपालको नक्सामा हाल्यो भनेर। विडम्बना के हाम्रो सेनामाथि नै विदेशी सेनाले आफ्नो प्लेन उडाउँछ, अनि तपाईँहरू संसदभित्र घम्सा घम्सी गर्नुहुन्छ। त हाम्रो लिपुलेखमाथि अनि मलाई जवाब यति मात्रै, हाम्रो टाइम पनि छैन, सुन्नु न, अन्तिममा चाहिँ नि मैले त्यो हाम्रो सेनामाथि विदेशी सेनाको प्लेन उड्छ। त्यो सरकारले त्यो विषयमा जानकारी राख्नु पर्यो नि त। सरकारको गठबन्धन, आज गठबन्धनको सरकारले यसो भयो भनेर संसदमा त्यो विषय टेबल गर्नेका लागि दिनु पर्यो। अनि जयसिंह धामीको विषयमा हामीले पार्लियामेन्टको अस्ति पनि कुरा उठायौँ। त्यो आयोग बनाएर भारतसँग अहिलेसम्म लेटर लेख्ने, एउटा चिठी लेख्ने समेत साहस यो सरकारले गर्दैन। त्यसले गर्दाखेरि यो सरकार राष्ट्रियताको विषयमा, यस्ता इस्युहरूमा चुच्चे नक्सा बनाएर बेकार नेकपा एमालेको नेतृत्वको सरकारले फसादमा पार्यो भन्ने हो भने त्यो हाम्रो राइट्स हो, त्यो हाम्रो भूमि हो। त्यसकारणले चुच्चे नक्सामा पारेको लिम्पियाधुरा लिपुलेखसँगै रोस्टममा उभिएर इन्डियालाई तेरो र मेरो हैसियत बराबर हो, तँलाई पनि म गलत काम गर्दिनँ, तँ पनि म माथि गलत काम नगर भनेर अम्लो ठड्याउने प्रधानमन्त्री। अन्तिममा हामीसँग टाइम छैन, थोरै टाइम छ। अन्तिममा चाहिँ नि एमसिसी पास हुनुपर्छ कि पर्दैन, र जुन किसिमको अवरोध देखिएको छ यो कहिलेसम्म? अन्तिममा एमसिसी पास फेल के हुनुपर्छ? राष्ट्रका हितमा हुनुपर्छ, राष्ट्रका अहितमा यो हुनु हुँदैन। राष्ट्रिय हितमा हुनुपर्छ। राष्ट्रिय हितमा यो हिसाबमा छ भने सरकारले प्रश्न पार्नुपर्छ, सरकारको दृष्टिकोण आओस्, त्यस पछाडि हामी गर्छौँ। अहिले त यो त हुन्छ कि हुँदैन भनेर हावामा लाप्पा खेल्ने जस्तो कुरा भयो। हामी त्योतापट्टि जान चाहन्नौँ। सरकारले राष्ट्रिय हितमा हामीले यी 3वटा बुँदा संशोधन गर्नुपर्छ भनेर विगतमा दिएको सुझावलाई पनि हेरोस्, त्यो हेरेर त्यो आधारमा देशको हितमा गएर ल्याउँछ, ल्याउँदैन भने सरकारसँग त्यो दम, त्यो साहस छैन। उहाँहरू सिग्नेचर मात्रै गर्ने हो, निकास दिनेवाला प्रधानमन्त्रीहरू होइन। पूर्व प्रधानमन्त्रीहरूको जत्था छ अहिले, 4 जना 5 जना पूर्व प्रधानमन्त्रीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूले ल्याउनु पर्यो नि त क्लियर गरेर। उहाँहरू ल्याउन नसक्ने अनि अरूलाई चाहिँ यो चाहिँ हलो अड्काएर गोरु चड्काउने काम चाहिँ राम्रो कुरो होइन, सरकारको यो गलत कुरा हो। हस्, पक्कै पनि तपाईँले भने जस्तै राष्ट्रको हितमा छ कि छैन भनेर शीर्षस्थ नेता र सरकार एक ठाउँमा उभिएर यसको जवाब दिनुपर्छ। यदि छैन भने, स्वीकार्य हुन सक्दैन भने चाहिँ जवाब दिन हाम्रो सरकार, हाम्रो नेतृत्वले भन्न सक्नुपर्छ।
र त्यसै गरी संसदले चाँडै निकास पाओस्, बहस सुरु होस्, छलफल सुरु होस् संसदमा भन्दै तपाईँको यो संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। धन्यवाद। तसबिन पक्कै पनि यामसिसीको विवाद लामो समयदेखि चर्किरहेको छ। यसले निकास पाउनुपर्छ र यो मुद्दामा सबै एक ठाउँमा उभिनुपर्छ र यो विषयलाई चाँडोभन्दा चाँडो निकासतिर लानुपर्छ। कहिलेसम्म यामसिसी कारण देशको राजनीति अस्थिर बन्ने, यदि देशको अस्तित्वमाथि नै प्रहार गर्छ भने यामसिसी नेपाली जनताको लागि आवश्यकता छैन, देशको लागि आवश्यकता छैन। यसको मतलब विदेशी सहयोग नेपाललाई आवश्यकता छैन भनेको होइन, तर विदेशी सहयोग नेपालको कानुनभन्दा तल हुनुपर्छ। नेपालको कानुनलाई विदेशी सहयोगले मान्नुपर्छ, सम्मान गर्नुपर्छ र त्यसै गरी केही दिनदेखि अवरोध भएको संसद पनि सुचारू हुनुपर्छ र यसले निकास पाओस् भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।